गणतन्त्र दिवसको उपलक्ष्य मानिसहरू खुसी भइरहेको छ। सम्पूर्ण देशमा गणतन्त्र दिवस मनाइँदैछ। के भनेदेखिलाई भारत देशमा गणतन्त्र भयो, प्रजातन्त्रदेखि गणतन्त्र पनि हाम्रो हातमा आयो र मानिसले आफ्नो जिउने अधिकार पायो, आफ्नो बोल्ने अधिकार पायो, आफ्नो मौलिक अधिकार पायो। र त्यो पक्षमा जनसाधारणले आफूलाई लागेका कुरा, आफूलाई चित्त नबुझेका कुरा, सरकारी निकायमा काम गर्दै गर्दाखेरि कुनै असुविधा भएको कुरा, सम्पूर्ण कुरालाई चाहिँ जनसाधारणमा ल्याउनको निम्ति सरकारले नयाँ नयाँ नियमहरू अवधारणा गरे। र त्यसको बादमा यसै कुरामा मैले के भनिरहेको छु भन्दाखेरि आरटीआई एक्ट 2005 अनुसार कसैले पनि चाहे स्कुलमा होस्, चाहे कुनै पञ्चायतमा होस्, भिडियोमा होस्, जहीँ पनि उनीहरूले केही चित्त बुझेन र त्यहाँ गलत भएको लाग्छ भने त्यसमा आरटीआई गर्नु सक्छ भनेर भारतको संविधानले दिएको कुरा अधिकार हो। र साथै त्यसलाई भारतको संविधानको सेक्सन 19 अनुसार उनीहरूको यो चाहिँ मौलिक अधिकार हो, जान्ने अधिकार चाहिँ उनीहरूको मौलिक अधिकार, उसले पाउनै पर्छ भनेर चाहिँ भारतको संविधानले दिएको छ। तर त्यो संविधानले दिएको अधिकारहरू चाहिँ कसरी चाहिँ हाम्रो मान्छेले उपभोग गर्नु नपाइरहेको छ भन्ने कुरा चाहिँ म तपाईँको सामने राखिरहेको छु। कारण चाहिँ के हो भनेदेखिलाई एकापट्टि गणतन्त्र, आम्मामा आज दिनभरि मासपास, झण्डा, सलाम, उत्ता उत्तिक, आम्मामा सानो जलसा हो र हामी चाहिँ एकापट्टि मन कुटकुट गरेर कसरी चाहिँ भन्नु, हामी कसरी रमाउनु यस्तो परिस्थितिमा। जनसाधारण एउटा सानो कुरा माग्दाखेरि पनि यो अधिकारीहरूले दिँदैन, यो अधिकारीले झुटो कुरा भन्छ, यो अधिकारीहरू बिकाउ छ, यो अधिकारीहरू झुट बोल्छ, यो अधिकारीहरू दलाल छ। यसले गर्दाखेरि गरिब मान्छेले न्याय पाएको छैन भन्ने कुरा हामी तपाईँहरूको सामने राख्दैछौँ। कारण अहिले घरि 2-4 जना सचेत भाइ बहिनीहरूले हामीलाई 1-2 डकुमेन्ट दिएर जानु भएको छ। त्यो डकुमेन्टमा ल्यान्ड रिफर्म डिपार्टमेन्टलाई एउटा भाइले लेखेको रहेछ, तारिक 12 नोभेम्बरको दिन चिठी लेखेको रहेछ कि खतियान नम्बर यति, प्लट नम्बर यति, जेल नम्बर यति, एलआर नम्बर, आरएस नम्बर यति, यो मान्छेको नाममा यो जमिन देखा पर्दैछ तपाईको खातामा। के उनीहरू चाहिँ रैती हो कि टेम्परेरी रैती हो कि पक्का रैती हो कि होइन, के कस्तो हो भन्ने कुरा सम्पूर्ण डाटा दिएर लेखेको रहेछ। यो सम्पूर्ण डाटा अनुसार दिएपछि उसको अफिसले उसलाई जानकारी दिनुपर्ने कुरामा यहाँ चाहिँ के लेखेको रहेछ भन्दाखेरि चाहिँ द क्वेरी यु हेभ सर्ट फर नम्बर्स 378 कुड नट बी फर्निश अन्डर दी प्रोभिजन अफ 81A। फेरि पनि इन रेस्पोन्स अफ क्वेरी नम्बर 1 नो सच इन्फर्मेशन्स एभाइलेबल। हेर्नुहोस् है, 1 नम्बरमा उसले यहाँ लेखेको छ सम्पूर्ण जमिनको प्लट नम्बर, टाउन मौजा, के सबै कुरा लेखेको रहेछ। तर त्यो कुराको यो मान्छेहरू चाहिँ के साँच्चै यो जमिनको मालिक हो त? यिनीहरूको नाममा कहिलेदेखि खाता बनाएको, कहिलेदेखि चढेको, खजाना के छ यिनीहरूको भनेर सोद्धाखेरि चाहिँ उनीहरूले सिधै भनेको छ इन रेस्पोन्स टु क्वेरी नम्बर 1 सच इन्फर्मेसन इज नट एभाइलेबल। अरे अन्त यो चाहिँ कहाँको? जुनको हो, चन्द्रमाबाट ल्याएको कुरा हो, यो चन्द्रमाबाट ल्याएको होइन, यहाँकै त हो यहाँ। तर उसको अफिसले छैन भन्दैछ। कारण यो बिकाउ मानिसहरूको क्यारेक्टर हो। जब उसलाई जम्मै खतियान नम्बर, प्लट नम्बर, एलआर नम्बर, आरएस नम्बर दिइसकेपछि, जमिन कति उसको नाममा छ भनिसकेपछि आज पनि उसले भन्दैछ हाम्रोमा इन्फर्मेसन छैन। बडा अचम्म कुरा, कस्तो खालको विभाग हो यो चाहिँ? यसैले गर्दा भन्छौँ नि हामी यो विभाग चाहिँ बिकाउ विभाग हो। यो त एउटा भाइको भइगयो। सँगैमा अझै एउटा भाइले यो एउटा भाइले अझै लेख्नु भएको रहेछ। त्यसमा उसले भनेको रहेछ, उसले चाहिँ यहाँनिर 6-7 वटा 8 वटा प्लट दिएको रहेछ, जो त खाली प्लट देखेर चाहिँ यो प्लट चाहिँ कसको हो, यो प्लटको मालिक को छ, यो सरकारी जमिन खाली हो कि होइन, खाली हो भने हामीले एप्लाई गर्नु पाउँछ कि पाउँदैन, हामीले गर्नुको लागि के गर्नुपर्छ, यो जमिनको नम्बर के हो भनेर सोधेको रहेछ। र यसमा र त्यो यो मान्छेहरू यो जमिनहरू चाहिँ जुन चाहिँ देखेको छ, यो जमिन चाहिँ तपाईँको अफिसको रेकर्डले चाहिँ यो जमिन देखाउँदैछ, यो जमिन चाहिँ मा हामीले पाउँछ कि पाउँदैन र के गर्नुपर्छ भन्दाखेरि लेखेको रहेछ। र उसलाई पनि जवाब के लेखेछ भने फर्दर
further for your query number 1, name of the Rayat could not be disclosed under the provision of 81A. 8(1) अन्तर्गत RTI Act अनुसार यो चाहिँ नाम उसले त नाम बताइदिएको छ, जमिन कसको नाममा छ जसले देखाउँदै जसले जबरजस्ती अक्वाई गरेको छ, यो जमिन चाहिँ खाली हो कि होइन हामीले एप्लाई गर्दा पाउँछ भन्दा नाम पो बताउनु पाउँदैन अरे। लु भयो, एक यो देखाएँ मैले। अझै एकजना बहिनीले फेरि क्वेरी गरेको रहेछ, उसले पनि त्यही भनेको रहेछ, उसले त यहाँ झन् सम्पूर्ण त्यो विभागले चलाएको नोटिस, त्यो विभागले पठाएको नोटिसहरूको मेमो नम्बर, तारिख सम्पूर्ण कुरा लेखेको रहेछ र यो नोटिसको कपी हामीलाई दिनुहोस् न, के को लागि लेखेको के हो भनेर भनेको रहेछ। र अनि दोस्रो कुरा के लेखेको रहेछ भने यो नोटिस पठाउनुको कारण के हो, के भएको थियो त्यहाँनिर र किन तपाईले यति नोटिस पठाउनु भएको छ भनेर सोधेको छ। र अनि तपाईको मेमो अफिसको मेमो नम्बर यो अनुसार तपाईले यो जुन कुरा गर्नु यो कागजको माथि नोटिसहरु पठाउनु भएको छ, त्यो नोटिस चाहिँ किन कसरी के को लागि र त्यसको के एक्सन भयो भनेर सोधेको रहेछ। र त्यसमा रिप्लाई के छ, that the information sought for beyond the ambit of the provision of subsection 1 of the section 2 of the RTI Act। फेरि पनि त्यही कुरा छ। र अब कुरा चाहिँ के आउँदैछ भनेदेखिलाई कसैले केही माग्दाखेरि ल्यान्ड रिफर्म डिपार्टमेन्टले दिनु सक्दैन। यहाँ एउटा भाइले पनि त्यस्तै गरेको रहेछ, उसले डिआई फन्डमा सानो जमिन एप्लाई गरेको रहेछ र उसले अप्लाई गरेर सुनेन, दिएन रहेछ, छैन जमिन भनेछ। र उसले यहाँ जमिन चाहिँ कति छ, डिआई फन्डको जमिनहरु कति छ, के छ, कहाँ छ, कसरी चाहिँ पाउने प्राविधान के छ भनेर सोधेर विभिन्न कुरा यहाँ जमिन त देखेको छु डिआई फन्डको, यो जमिन चाहिँ हामीले पाउँछ कि पाउँदैन, हामी त जमिन नभएको मान्छेहरु हौं भनेर लेख्दाखेरि यहाँनिर हेर्नुहोस् न, डिआई फन्डले दिएको रिप्लाई एउटै पनि रिप्लाई दिएको छैन, जम्मै हाम्रोमा पर्दैन। अन्त डिआई फन्डको डिपार्टमेन्ट चलाउँदैछ त किन पर्दैन, तिमीलाई सोधेको जवाब त देऊ न। किनभनेदेखिलाई यो डिपार्टमेन्ट ल्यान्ड रिफर्म डिपार्टमेन्ट यो त जमिन बेचेर खाने मान्छेहरु हो नि त। यिनीहरूले आफूलाई यो नाफा गरेर बेचेर खानेहरु, होशियार गर, बेसी घुस नखाऊ, हेलिकप्टर किन्दैन है तिमीले, हेलिकप्टर किन्दैन, छप्परमा हेलिकप्टर राख्ने खालको पैसा कमाउँदैनौ, तर भोलि रिटायर भएपछि यही गाउँमा हिँड्नु पर्छ, यही गरिब मान्छेको अगाडि हिँड्नु पर्छ, गरिब मान्छेमा चाहिँ अन्याय गर्नु छोड्नु पर्छ। र घरिघरि यहाँनिर जुन प्रकारले जवाब नदिने प्रक्रिया जुन चाहिँ छ, यो प्रक्रियालाई म के भन्छु भनेदेखिलाई यहाँको गरिब जनसाधारणले जान्नु खोजेको गणतान्त्रिक अधिकार चाहिँ हनन हुँदैछ। यो गणतन्त्र अधिकारलाई किन हनन गर्दैछ? जब भारतको संविधानले उसलाई अधिकार दिएको छ, उसले खोज्नु सक्छ, जेलाई चित्त बुझेको छैन त्यो हुनु सक्छ, तर त्यो गरेकै छैन। र म आज यहाँ भन्दैछु, ल्यान्ड रिफर्म डिपार्टमेन्टको BLLRO लाई, SDLLRO लाई, ADMLLRO लाई म भन्दैछु, तपाईको डिपार्टमेन्ट चोर डिपार्टमेन्ट हो, चोर डिपार्टमेन्ट। किन चोर डिपार्टमेन्ट भन्दैछु? मैले जिम्मेवारी लिएर भन्दैछु, म माथि मुद्दा गर, तिम्रो डिपार्टमेन्टले म माथि मुद्दा गर, मैले तिमीलाई चोर भने भनेर। मेरोमा मैले जुन डकुमेन्ट पाएको छु, जुन चाहिँ खतियानमा 60 डेसिमल लेखेको छ पहिला जमिन, त्यही जमिन गएर म्युटेसन गर्दाखेरि तिमीहरूले 1 एकर 60 डेसिमल बनाएको छौ। त्यो जमिन कहाँबाट आयो? 60 डेसिमलको पहिलाको चाहिँ 2010 सम्म चाहिँ 60 डेसिमल, 12 देखि चाहिँ फेरि 1 एकर 60 डेसिमल कसरी भयो त? कहाँबाट थपित जमिन? त्यो गरिब जनताको जमिन हो, त्यो गरिब जनताले पाउनु पर्ने, त्यो धनी मान्छेलाई किन दिँदैछ तिमीहरूले? यदि धनी मान्छेलाई दिने हो भने त्यसको कारण के छ? त्यो जसले माग्दैछ, जसले चाहिँ अघिबाटै 60 डेसिमल 70 डेसिमल लिएर बसेको छ, उसलाई अझै 1 एकर थप दिनु कारण के हो? कि बंगाल सरकारले चाहँदैछ त्यो जमिन दिनु भनेर? गरिब मान्छेलाई दिनुपर्छ, बाँड्नुपर्छ भन्ने कुरा, त्यो जमिन त्यसलाई नदिएर जुन प्रकारले विभागले जुन गलत काम गर्दैछ, मैले भन्दैछु, जिम्मेवारी लिएर भन्दैछु, डिडमा लेखेको छ अर्कै, व्यापार किनबेच भएको छ, जमिन अर्कै, खतियान नम्बर छ, प्लट नम्बर अर्कै छ। अरे म्युटेसनमा त नोटिस काटेर म्युटेसन बोलाएर त फेरि सजिलो ठुलो जमिन, फराकिलो जमिन जुन किनेको छ, भिरालो जमिन छोडेर त फराकिलो जमिन पो दिइरहेको, बडा अचम्मको।
अरे बाबा तिम्रो डिड त हेर, डिडमा कति जमिनको नम्बर लेखेको छ, डिडमा जुन जमिन छ त्यो पनि म्युटेसन हुनुपर्छ त। खालि हरियो नोट टेबल मुनि थापेर जे पाए त्यही गर्दैछौ नि, यो कुरा चाहिँ अन्याय। तिम्रो जमिन होइन नि त्यो त, यो त गरिब जनताको जमिन हो नि त, त्यो गरिब जनताले पाउनु पर्ने हो नि त। किन चाहिँ तिमीले यसो गर्दैछ? यो सरकार गरिब जनताको पक्षमा सरकार छ भने यस्तो घुसखोर अधिकारीलाई एक्सन लिनु। सीपीएम पार्टीको दोष गलत हो भनेदेखि आज मलाई चुनौती दिँदैछु मैले, भन्नुहोस् मलाई मुमाथि केस गरोस्। खतियान जुन चाहिँ प्लट नम्बर बिक्री भएको छ, जुनमा किनबेच सेल डिड भएको छ, त्यो सेल डिड भएको खतियान नम्बरको माथि म्युटेसन नगरिदिएर त्यो डिड देखाएर म्युटेसन गर्नुपर्छ, त्यो नगरेर अर्को गरिरहेको छ। जुन चाहिँ ताउजी जग्गा हो, त्यो ताउजी जग्गाको जमिन कन्भर्सन गर्नु जाँदा त्यो जमिन चाहिँ जुन जमिन जसलाई दिएको छ, लिजमा दिएको छ, त्यो लिज रिन्यू भयो कि भएन, तर रिन्यू नभइकन किनबेच हुँदैछ। जसले पैसा दिनु सक्छ हुन्छ, जसले पैसा दिनु सक्दैन हुँदैन। यदि यस्तै हो भनेदेखिलाई स्टार मेटलको घर बिरला हाउस जहाँ आज पुलिसले अकुपाई गरेर बसेको छ, त्यो घर त पनि त लिज हो त, अन्त त्यो पनि ताउजी हो त। त्यो चाहिँ किन चाहिँ पुलिस त्यो मान्छेलाई बेच्नु पाएन? किनभने पुलिसले सोध्दैछ तिम्रो कागज रिन्यू भएको छैन, यो सरकारी जमिन हो भनेर। काली मन्दिर जाने जमिनमा जहाँ आज पुलिसले गेस्ट हाउस बनाएको छ, त्यो जमिन पनि लगे त पुलिसले देखाउ भन्दैछ। जो मालिक छ तिम्रो नाममा यदि कागज छ, रिन्यू भएको छ, लिज ताउजी जमिन लिज रिन्यू भएको छ भने तिमीलाई दिन्छु, तर छैन भने सरकारी जमिन हामी लान्छौँ भने लगेर पुलिस लगे त अन्त। त यहाँ भएको ताउजी जमिन अरू ताउजी जमिन चाहिँ कसरी चाहिँ ल्यान्ड रिफर्मले जब देख्दैछ, म्युटेसन गर्नु जानु अगाडि उसको पुरानो रेन्ट रिसिभ हेर्नु पर्यो नि त। म्युटेसन गर्नु अगाडि पहिला उसले कसकोबाट किनेको चेन डिड त हेर्नु पर्यो नि त। अरू गरिब मान्छे एउटा तल तोदे ताङताको कुनै मान्छेको जमिन किन्नु छ भने आम्मामा 10 किसिमको खोजेर उसलाई साह्रो पार्छ। तर आज त्यही जमिन जुन चाहिँ ताउजी जमिन हो त्यो किनबेच हुँदैछ भने उसलाई पहिलाको तिम्रो डिड चाहिँ खै, चेन डिड खै, पहिला तिमीले कसबाट किनेको, यसको आरओआर खै, सोध्नु पर्दैन? गरिबलाई मात्रै एउटा नुन। यसैले गर्दाखेरि यो खालके चोर बजारी जुन काम हुँदैछ, यो जुन खालके घुसखोरी हुँदैछ, आरटीआई गरे भने छैन, यी हाम्रोमा पर्दैन, हाम्रोमा पर्दैन, हाम्रोमा पर्दैन, यो त हाम्रो एम्बिट परेन। अरे केमा पर्यो त? उसोदेखि के भारत सरकारले झुट बोल्दैछ? आरटीआई 2005 चाहिँ होइन उसमा। कोही बिमार भयो, कोही मर्यो अरे, अब कति दिनसम्म आरटीआई रिप्लाई दिँदैन। कस्तो खालको देश हो यो? त के गणतन्त्र मान्नु? कसरी मान्नु गणतन्त्र भनेर? एउटा स्टाफ बिमार भयो रिप्लाई छैन, एउटा बिमार स्टाफ मर्यो रिप्लाई छैन। कसरी हुन्छ? कसरी चल्छ देश? 2-4 जना कुर्सीमा बस्यो, 2-4 जना अफिसर बस्यो भनेर चाहिँ 2-4 जनाले अफिसरले देश चलाउँदैन है। यो 2-4 जना अफिसर, घुसखोर अफिसरहरूले जुन खालको देशको बदनाम गर्दैछ, पश्चिम बंगाल सरकारलाई बदनाम गर्दैछ। मैले भने त म सीपीएम पार्टीको पक्षबाट जिम्मा लिएर भन्दैछु, अझै पनि म जिम्मा लिएर भन्दैछु। जुन चाहिँ अहिले घरिघरि यो रिप्लाईहरूमा लाटाको धोती जस्तो हामीलाई यहाँको मान्छे जान्दैन जस्तो सोच्दैछ। नसोच्नु, हामी हाउडाबाट आएको होइन, पुरुलियाबाट आएको होइन, हामी यही जन्मेर कलेज पढेर बसेर तिमीले जे पढ्छौ हामी त्यही पढ्दैछौ, त्यति मात्र हो। तिमीले इक्जाम दिएर सिटमा छौ, हामीले इक्जाम नदिएर जनताको काम गर्न टोपी शिरमा कफन बाँधेर हामी बाहिर निक्लेको छौँ। त्यसले गर्दा म त्यो अधिकारीहरू जसले रिप्लाईमा लेखेको छ नि सेक्सन 8A, सेक्सन 8 र 1 को 2 अफ आरटीआई एक्ट म पढेर सुनाउँदैछु। त्यसमा क्लियर लेखेको छ, अन्डर सेक्सन 8(1)(2) of the RTI Act, a public authority is under obligation to is not under obligations to furnish the information disclosure of which would be prejudicially affect the sovereignty and integrity. यो मान्छेले डीआई फन्डको जग्गा यो कहाँ छ, यो जमिन खाली छ कि छैन, यसले चाहिँ देशको के सोभरेन्टीमा धक्का दिन्छ? यसले कुन चाहिँ इन्टिग्रिटी चाइनाको बोर्डरमा आएको हो? यहाँ हाट बजारलाई सोध्दैछौ, यहाँ 10 माइललाई सोध्दैछौ। 10 माइलको जमिन खाली छ, मैले पाउँछु भने एप्लाई गरेको नि, यसमा के को इन्टिग्रिटी आयो?
के को सोभरेन्टीको कुरा आयो? यहाँनिर मलाई चाहिँ यो जग्गा, यो पुरानो तौजी जग्गाहरू जुन चाहिँ छ, यो जग्गा हामीले पाउँछ कि पाउँदैन भनेर लेख्दा चाहिँ चाइनाको जमिन पस्छु भनेर भनेको छ र भारतलाई बेच्छु भनेको छ र भारतको म्याप बेच्छु भनेर सोभरेन्टी कुरामा आएको छ। यो जमिन लिएर चाइनामा दिन्छु भनेको हो? कहाँबाट सोभरेन्टी कुरा आयो? यो चाहिँ सोभरेन्टीको जति बेला कुरा आउँछ र देशको इन्टिग्रिटीको जति बेला कुरा आउँछ र इन्डियाको सेक्युरिटी कुरा जति बेला आउँछ, त्यति बेला चाहिँ त्यो अधिकारीले यो रिप्लाई दिनु बाध्य छैन। उसले चाहिँ भारत देशको सेक्युरिटी, इन्टिग्रिटी र सोभरेन्टीलाई ध्यानमा राखेर रिप्लाई दिँदैन। तर डिआई फन्डको हाट बजारको जग्गा सोध्दा चाहिँ के को दुःख हो? यहाँ चाहिँ 11 माइलको जग्गा सोध्दा चाहिँ के भयो त्यहाँनिर चाहिँ? किनभनेदेखिलाई यहाँ चाहिँ यो देखाएर सोभरेन्टी र इन्टिग्रिटी कुरा देखाएर हामीलाई तर्साउने कुरा, तर्साउनु चाहिँ अरूलाई तर्साउने, सिपिएमलाई होइन। सिपिएम त मार खाएर चेप्टिएर निस्केको छौँ। त्यसले गर्दा हामीलाई धम्की चाहिँ नदेऊ र हामी भन्दैछु यो कुरालाई अझै प्रचार र प्रसार गर। जुन जुन अफिसरले सेक्सन 81 को 2 भनेर आरटीआई एक्ट अनुसार हामी दिन सक्दैनौँ, कैफियत देऊ तिमीले, किन दिँदैछ? यो चाहिँ त्यो उसले मागेको कुराहरू, यो प्लट नम्बरहरू, यो प्लट नम्बर, यो आरएस खत्यान, यो एलआर खत्यान, यति जमिन यो मान्छेको नाममा छ। के यो चाहिँ कहिले म्युटेसन भयो सोधेले चाहिँ यसले चाहिँ भारतवर्षको कुन चाहिँ म्याप चाहिँ तलमाथि हुन्छ हौ? यसले चाहिँ कुन चाहिँ भारतको इन्टिग्रिटीमा चाहिँ हुन्छ हौ? यसले चाहिँ कुन चाहिँ भारतवर्षको उयो चाहिँ सिक्रेट मिसन हो यो चाहिँ, जसले गर्दा यो चाहिँ बेच्छ? यो दिँदा चाहिँ त्याग लाग्छ? लाज मान जनतामा गएर त्यो यो आज त भन्दैछु नि, यो गणतन्त्र चाहिँ यो 2-4 जना फोकटे अफिसरहरूको लागि मात्र हो, गरिब जनताको लागि भएन। गरिब जनताले एउटा कुरा भन्दा यस्तो झुट बोल्छ, यस्तो झुट बोल्ने अधिकारी कुर्सीमा बसेको छ, पैसाको भरमा, पैसा खाएर भन्दैछु मैले, अझै पनि जोडले भन्दैछु, पैसा खाएर। नत्र भनेदेखिलाई 60 डेसिमल जमिन पुरानो खत्यानमा छ, 2011 सम्म 14 देखिन्छ। अरे बाफरे, त्यहाँ त एक 60 डेसिमल बच्चा पाउँछ क्या जमिनले? गरिब मान्छेको जमिन काटेर अर्कालाई दिन्छ। मैले भन्दैछु तिम्रो अफिसको डाटासँग मेरो रिपोर्ट छ, तिम्रो अफिसको स्टाफले तिम्रो मन परेको मान्छेलाई एउटा गरिब विडोको जमिन काटेर अर्कालाई देख्छु। म भन्दैछु रिप्लाई देऊ, त्यो कागजमा पब्लिकमा देखाउँछु, जनतालाई देखाउँछु। जनता, गरिब जनता सुधो छ भने एक दिन जनता उठ्छ। देख्यौ त आज दिल्लीमा आज लाख किसान ट्र्याक्टर लिएर आज जो तमासा गर्नलाई 12 बजाइदियो नि, त्यही आन्दोलन यो पहाडले पनि गर्छ। त्यति बेला यो अफिसरहरू भाग्नुपर्छ, घुसखोरहरू। होसियार गर, तिमी जनताको नोकर हो, जनतामाथि मालिकाना हक दलाउने तिम्रो अधिकार छैन। यसले गर्दा सिपिएम पार्टी तिमीलाई आह्वान गर्छ, नगर यसरी अत्याचार। तिमी कुर्सीमा बसेको छौ, सबलाई बराबर न्याय गर। कसैलाई लाखा कसैलाई पाखा गर्ने जुन खालको क्यारेक्टर तिमीले देखाउँदैछौ, त्यसको विरुद्धमा जनसैलाब आउँछ, आन्दोलन हुन्छ, त्यति बेला तिमीलाई मेटाएर लान्छ है, याद गर्नु। यसले गर्दा जनसाधारणलाई आह्वान गर्छु, हामीले यो कुरा, सिपिएम पार्टीले यो कुरा भन्यो घरि, यो कम्प्लेन, हामी त अपोजिसन पार्टीको दायित्व हुन्छ प्रजातन्त्रमा गलत कुरालाई जनताको सामने ल्याउने। हामीले त अपोजिसन पार्टीको दायित्व बोध गर्दैछौँ, गणतन्त्रलाई बचाउँदैछौँ, प्रजातन्त्रलाई बचाएर राख्दैछौँ। किनभनेदेखिलाई गरिब मान्छेले बोल्नु पाउँछ, गरिबको पनि सुनाइ हुनुपर्छ भनेर हामी। अरू खै त, अरूले भन्दैन त, अरूले त भन नि त। हामी त नेसनल पार्टी, सानो पार्टी, हाम्रो मान्छे छैन, दरकार छैन, खुसी छौँ हामी एकैजना होस्, केही परवाह छैन। तर परवाह छ भने हामीलाई चाहिँ गरिब जनसाधारणको अधिकार, गरिब जनसाधारणको हक, गरिब जनसाधारणको सुरक्षाको हामीलाई जिम्मेवारी छ। हामी यसको बोध गर्छौँ। त्यसले गर्दा जहाँ गरिबमाथि अन्याय हुन्छ र गरिबमाथि अनदेखा हुन्छ, त्यसको विरोधमा सिपिएम पार्टी बोलेकै हुन्छ। चाहे जसले जोसुकै भनोस्, चाहे जसले हाम्रो टाउकै काटोस्, र पनि हाम्रो एक बुथ छ भने पनि त्यो बुथले जहिले पनि गरिब मान्छेको पक्षमा बोलेको हुन्छ भन्ने म आह्वान गर्छु।